नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओलीद्वारा प्रधानमन्त्री निवास नयाँ भवनको शिलान्यास। संसद भवनमा ठूलो लगानी भयो भन्दै आएको टिप्पणीलाई नकारात्मक मानसिकताको संज्ञा। 2/3 बलमा सरकार संविधान विरोधी कार्य गर्न उद्यत रहेको कांग्रेसको आरोप। व्यवस्थापिका संसदलाई खेलौना बनाउने काम गरेको देउवाको दावी। भन्सारमा प्रक्रिया पूरा गरिएका सामान नअल्झाउन अर्थमन्त्री खतिवडाको निर्देशन। आर्थिक गतिविधि प्रोत्साहन गर्न सुशासनमा जोड दिएको स्पष्ट। सिङ्गापुर र ओमनमा सिरिज खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। र तालिबान लडाकुद्वारा अफगानिस्तानको एक अस्पतालमा विस्फोट। कम्तीमा 20 जनाको मृत्यु, 95 भन्दा बढी घाइते। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिरी दबाव र प्रभाव पर्न नदिन संघीय संसद भवन सरकारले आफ्नै लगानीमा बनाउन सुरु गरेको बताएका छन्। संसद भवन बनाउन ठूलो लगानी गरेको भन्दै सरकारको चर्को आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले देशको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था नीति निर्माण गर्ने संस्था त्यसलाई स्वतन्त्र ढङ्गले अघि बढाउन पनि आफ्नै लगानीमा सो भवन निर्माण गर्न लागिएको प्रस्ताएका हुन्। बिहिबार बालुवाटारमा प्रधानमन्त्री निवासको नयाँ भवन शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले संसद भवनमा ठूलो लगानी भयो भनेर आएको टिप्पणीलाई नकारात्मक मानसिकताको संज्ञा दिँदै त्यसो गर्नु जायज नहुने पनि बताएका छन्। हाम्रो संसद भवन अरूको सहायतामा हामी निर्माण गर्दैनौँ। संसद भवन बनाउने हामी मित्रहरू पनि पाउन सक्थ्यौँ सहयोग गर्ने। तर देशको सर्वोच्च जनप्रतिनिधि संस्था, नीति निर्माण गर्ने संस्था, कानुन बनाउने संस्था, जो अत्यन्त स्वतन्त्र ढङ्गले कुनै प्रकारको कसैको दायित्व, उत्तरदायित्व, दबाव जस्ता कुराहरू नलिइकन सम्पूर्ण सार्वभौम सत्ता स्वतन्त्रताको प्रयोग गर्ने थलो, त्यस थलोलाई कुनै पनि प्रकारका प्रभावहरू मुक्त स्वतन्त्र राख्नुपर्ने, हाम्रो आफ्नै खर्चले बनाउनु पर्ने आवश्यकता छ। प्रधानमन्त्री ओलीले नयाँ प्रधानमन्त्री निवास आफ्नो लागि नभएको पनि बताएका छन्। भवन रङरोगन गर्दा गर्दै आफ्नो कार्यकाल सकिने र त्यसपछिका प्रधानमन्त्रीहरू उक्त नयाँ भवनमा बस्न पाउने बताउँदै प्रधानमन्त्री ओलीले अबका प्रधानमन्त्री छिटो छिटो परिवर्तन नहुने पनि स्मरण गराएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो कार्यकाल भने सो भवन निर्माण कार्य हुँदै गर्दा बित्ने भएकाले नयाँ प्रधानमन्त्रीले भने सो भवनमा शान्तसँग बस्न पाउने समेत बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 2/3 बलमा सरकार संविधान विरोधी कार्य गर्न उद्यत रहेको आरोप लगाएको छ। संघीय संसदको चौथो अधिवेशन अन्त्य हुँदै गर्दा प्रतिनिधि सभाको बिहिबारको तेस्रो बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले एकपछि अर्को गर्दै सरकार संविधान विरोध कार्य गर्न उद्यत रहेको आरोप लगाएका हुन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति पृथकीकरण तथा शक्ति सन्तुलनको संवैधानिक व्यवस्था विपरीत सरकारले न्यायपालिकामाथि हस्तक्षेप गर्ने र व्यवस्थापिका संसदलाई खेलौना बनाउने काम गरेको उनले दावी गरेका छन्। सबै संवैधानिक निकायहरू स्वतन्त्र हुनुपर्नेमा सरकारले मानव अधिकार आयोगमाथि नियन्त्रण गर्ने काम गरेको तथा सरकारका काम कारबाहीलाई निगरानी गर्ने स्वतन्त्र आयोगहरूलाई पनि नियन्त्रणमा राख्ने काम भएको उनको जिकिर थियो। उनले संघीय संरचना अनुसार तिनै निकायमा अधिकार बाँडफाँड गर्नुको सट्टा सरकार अधिकारको दुरुपयोग गर्दै संघीय सरकारको शक्तिलाई सर्वशक्तिमान बनाउने काममा लागेको आरोप लगाएका छन्। संविधानको भावना विपरीत सरकारका सबै गलत क्रियाकलाप विरुद्धमा नेपाली कांग्रेसले संसदमा कडा प्रतिवाद गर्ने चेतावनी समेत देउवाले दिएका छन्। त्यसैगरी वर्तमान सरकार बनेपछि आकाशिएको बजार मूल्य, चाडपर्व नजिकैसँगै बढेको कर, वृद्धि गरेका व्यवसायीहरू मार्कामा परेको सरकारको कार्यशैलीका कारण सर्वसाधारणमा असन्तुष्टि बढेको भन्दै उनले आफ्ना काम कारबाहीमा सुधार ल्याउन सरकारलाई आग्रह समेत गरेका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भन्सार कार्यालयहरूमा आवश्यक परे एजेन्टको विकल्पमा सरकारको तर्फबाट कर्मचारीको व्यवस्था गरिने बताएका छन्। बिहिबार भन्सार विभागको नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा मन्त्री खतिवडाले भन्सार एजेन्ट सस्ता नभएको बताएका हुन्। आफ्नो सहजताका लागि व्यवसायीहरूले भन्सार एजेन्ट राखेको भन्दै त्यो आधिकारिक सस्ता नभएको मन्त्री खतिवडाले बताएका हुन्। भन्सार एजेन्सीहरूले गरेको काममा केही गन्ध आएको आभास भएकाले यस्ता अनावश्यक काममा लाग्न नहुने मन्त्री खतिवडाको भनाइ थियो। त्यस्तै भन्सार प्रक्रिया पूरा गरे ल्याइएका सामान कुनै पनि हालतमा नअल्झाउन सम्बन्धित कर्मचारीहरूलाई मन्त्री खतिवडाले निर्देशन समेत दिएका छन्। त्यसैगरी मुलुकको अर्थतन्त्र सुदृढ बनाउन भन्सार लगायतका शुल्कहरूको व्यवस्थालाई कसरी परिचालन गर्ने भन्ने कुरामा पनि परिवर्तन गर्दै लैजानुपर्ने अवस्था रहेको उनले स्पष्ट पारेका छन्। तपाईहरुले गरेको उत्पादन त्यो गुणस्तरमा कम्प्रोमाइज गर्ने खालको हुनु पनि भएन र मूल्य पनि अस्वाभाविक तुलनै गर्न नसकिने जस्तो हुनु भएन। 15% को संरक्षण खरिदमा सरकारले दिने भनेको छ र आयातित र स्वदेशमा उत्पादित हुने वस्तुको बीचमा पनि त्यही 10 देखि 15% को संरक्षण हो। त्यही संरक्षणको बीचमा हामीले काम गर्न सक्नुपर्छ। त्यो संरक्षण दिनको लागि हामीले उत्पादनका सबै क्षेत्रहरूमा हामी सहयोग गर्न तयार छौं। अर्थमन्त्री खतिवडाले व्यापार घाटा बढ्दै गइरहेका बेला खुला अर्थतन्त्र मुलुकका लागि उपयुक्त हुने नहुने बहसको विषय भएको पनि बताएका छन्। उनले मुलुकको आर्थिक गतिविधिलाई बढावा दिन सरकारले सुशासनमा जोड दिएको पनि दोहोर्याएका छन्। भूमि सम्बन्धी ऐन 8औं संशोधन विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पास भएको छ। राष्ट्रिय सभाबाट संशोधन सहित पारित विधेयक प्रतिनिधि सभाले बिहिबार बहुमतले स्वीकृत गरेको हो। विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले राजनीतिक र सामाजिक न्यायका हिसाबले सम्बोधन हुने गरी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने गरी सरकार अगाडि बढेको बताइन्। लामो समयदेखि पीडामा बसेका भूमिहीनहरू भूमिको मालिक हुने सपना पूरा गर्न यो विधेयक ल्याइएको मन्त्री अर्यालले जानकारी दिइन्। निजी क्षेत्रलाई संविधानले नै 3 खम्बे अर्थतन्त्रको मुख्य पाटोको रूपमा लिइसकेपछि निजी क्षेत्रलाई विकासमा योगदान गर्ने वातावरण बनाइदिने राज्यको कर्तव्य भएको उनको भनाइ थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्ना कर्मचारीलाई 7 आर्थिक वर्षको नाफाबाट एकै पटक बोनस बाँड्ने भएको छ। प्राधिकरणले आर्थिक वर्ष 2068-69 देखि आर्थिक वर्ष 2074-75 सम्मको नाफाबाट बोनस बाँड्न लागेको हो। नाफाबाट 1,26,31,00,000 रुपैयाँ कर्मचारीलाई बोनस वितरणको तयारी गरिएको प्राधिकरणले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट बोनस वितरणको निर्णय स्वीकृत भएको छ भने अन्तिम स्वीकृतिका लागि अर्थ मन्त्रालय पठाइएको समेत प्राधिकरणले जनाएको छ। सेवा प्रदायकको हैसियतमा नाफा खुवाउन लागेको प्राधिकरणले बताएको हो। प्राधिकरणले सेवा प्रदायक र नियमनकारी निकाय दुवैको भूमिका निर्वाह गर्दै आएको छ। आफ्नो कुल नाफाको 90% रकम सेवा प्रदायकको हैसियतले प्राप्त हुने प्राधिकरणले बताएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। नेपालले आसन्न सिङ्गापुर र ओमानमा हुन लागेको T20 क्रिकेट सिरिजका लागि टिम घोषणा गरेको छ। बन्द प्रशिक्षणमा रहेका खेलाडीबाट नेपालले 15 सदस्यीय टोलीको घोषणा गरेको हो। आइसिसीका प्रतिनिधि अमिनुल इस्लाम, प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्काले नेपाली टोली छनौट गरेका हुन्। नियमित उपकप्तान ज्ञानेन्द्र मल्लले यो सिरिजमा सहभागिता नजनाउने भएपछि उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह एरीले पाएका छन्। यसैगरी शरद भेष्वाकर र बसन्त रेग्मीलाई विश्राम दिइएको छ। 15 सदस्यीय टिममा ईशान पाण्डे र कुशल मल्ल पहिलो पटक टिममा पर्न सफल भएका छन्। यसका साथै उनीहरू पहिलो पटक नै सिनियर टिमको क्याम्पमा परेका थिए। उमेर समूह हुँदै दुवै खेलाडीले राष्ट्रिय टिमको ढोका खोलेका हुन्।
यस्तै नेपालले भर्खरै भारतीय प्रशिक्षक बुरिटी भेनकट रामलाई बलिङ प्रशिक्षकका रूपमा टिम हेर्न नियुक्त गरेको छ। नेपाल, जिम्बाब्वे र सिङ्गापुर बीच त्रिकोणात्मक T20 सिरिज सिङ्गापुरमा असोज 10 देखि 16 गतेसम्म आयोजना हुँदैछ। नेपालले असोजमै 18 गतेदेखि 2 गतेसम्म ओमानमा हुने 5 देश सम्मिलित T20 सिरिज पनि खेल्दैछ। त्यसमा ओमान र नेपाल सहित हङकङ, आयरल्यान्ड र नेदरल्यान्ड सहभागी हुँदैछन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी कलात सहर स्थित एक अस्पतालमा तालिबान लडाकुले बिहिबार गराएको विस्फोटमा परि कम्तीमा 20 जनाको मृत्यु भएको छ भने 95 बढी घाइते भएका छन्। विस्फोटक पदार्थले भरिएको मिनी ट्रक अस्पतालको बाहिर विस्फोट गराइएको थियो। मारिनेमा चिकित्सक र बिरामीहरू रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटका कारण अस्पताल ध्वस्त भएको छ भने अस्पतालमा रहेका केही बिरामीहरू, महिला, बालबालिका तथा केही स्वास्थ्य कर्मीहरू सख्त घाइते भएका छन्। तालिबानले अस्पताल नजिकै रहेको सरकारी गुप्तचर निकायको कार्यालयलाई निशाना बनाएको जनाएको छ। अफगानिस्तानमा नजिकिदो आम चुनाव र अमेरिकासँगको शान्ति वार्ता भङ्ग भएपछि तालिबानले दैनिक जसो आक्रमण गरिरहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा प्रधानमन्त्री निवास नयाँ भवनको शिलान्यास, संसद भवनमा ठूलो लगानी भयो भन्दै आएको टिप्पणीलाई नकारात्मक मानसिकताको संज्ञा। 2/3 बलमा सरकार संविधान विरोधी कार्य गर्न उद्यत रहेको काङ्ग्रेसको आरोप। व्यवस्थापिका संसदलाई खेलौना बनाउने काम गरेको देउवाको दावी। भन्सारमा प्रक्रिया पूरा गरिएका सामान नअल्झाउन अर्थमन्त्री खतिवडाको निर्देशन। आर्थिक गतिविधि प्रोत्साहन गर्न सुशासनमा जोड दिएको स्पष्ट। सिङ्गापुर र ओमनमा सिरिज खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा। र तालिबान लडाकुद्वारा अफगानिस्तानको एक अस्पतालमा विस्फोट, कम्तीमा 20 जनाको मृत्यु, 95 भन्दा बढी घाइते। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।